नमस्कार। संसार का हामी अर्थात 7-8 अरब मानिसहरू हामी जो छौँ, कोही बाल्य अवस्थामा होला, कोही युवा अवस्थामा होला, कोही वृद्ध वृद्ध अवस्थामा होला, हामीहरू सबैले आफ्नो आयु उमेर हुँदासम्म हामीले आफ्नो कर्मको साथसाथै परमात्मालाई लिएर आनन्दै आनन्दमा आफ्नो जीवन बिताउनु पर्ने हुन्छ। यसो भयो भने यो मनुष्य जीवन हामी सबैको ज्यादै सफल हुन्छ। र यसको साथसाथै के कुरा पनि बुझ्नु पर्यो भने हामी बच्चा, युवा, वृद्ध, वृद्ध वृद्ध जोसुकै हौला, हामीहरूको हुनसक्छ धेरै वर्ष पनि हामी बाँच्न सकौँला, तर भोलि पर्सिमै पनि जान सक्छ है भन्ने कुरालाई पनि हामीले कहिल्यै बिर्सन हुँदैन। अर्थात् यस कुराको हामीले सधैँ ख्याल गर्नुपर्ने हुन्छ। जस्तो दृष्टान्तमा गाउँघरमा कुखुराहरू पालिएको हुन्छ, कुखुराहरू आफ्ना बच्चाहरूका साथ बारीहरूमा यताउता घुमिराखेका हुन्छन् आफ्नो बच्चाहरूलाई खेलाउँदै। माथिबाट चिलहरू, ठुलो चरा चिलहरू घुमिराखेका हुन्छन् आफ्नो आहाराको लागि। कस्तो अचम्म गर्छन् भने उनीहरूले अब त्यो कुखुरा चल्लाहरूको माथि एउटा एकतर्फबाट उड्छ भने अर्को चाहिने त्यही माथि अर्को तर्फबाट उड्छ। अब पहिला जो आउँछ चिल, त्यसलाई झम्टन त बच्चाहरूको माउ जाइ लाग्छ, बच्चाहरू तितर बितर हुन्छन्। अर्कोले के गर्छ भने त्यो तितर बितर भएका चल्लाहरूलाई टप्प दुइटा उसले खुट्टाले समातेर लगिहाल्छ। त्यो माउ यता र उता उड्छ, उफ्रन्छ, तर केही सिप लागेन। त्यस्तै गरी कालले हामीलाई छोप्छ। हामी जतिसुकै स्वस्थ भए पनि, जतिसुकै भए तापनि, जुन अवस्थामा भए तापनि कालले सबैको लागि बराबर। त्यसैले त्यस कुरालाई पनि हामीले ख्याल राखिराख्नुपर्छ। र आफ्नो जीवनकालमा कामको साथसाथै परमात्मा रूपले आनन्दै आनन्दमा रहिराख्नको लागि अर्थात् सफल जीवन व्यतीत अर्थात् बिताउनको लागि हामीले मुख्य दुईवटा वातावरण आफैले नै खडा गर्नुपर्छ। बाहिरी वातावरण जस्तो सुकै होस्, आफ्नो अनुकूलको लागि दुईवटा वातावरण हामीले बनाउनै पर्छ। एउटा के भने मानसिक स्वस्थताको वातावरण, अर्थात् हाम्रो मन बुद्धि बडो स्वस्थ रूपमा आनन्द रूपमा रहिरहन सम्भव होस्, त्यो भूमिका आफूले नै खेल्नुपर्ने हुन्छ। भने अर्कोतर्फ हाम्रो जो शरीर छ, जसको साधनले हामीले सारा काम कुरा गर्छौँ, त्यो शरीर एकदम स्वस्थ, निरोगी, सशक्त हुनै पर्छ। यो दुईवटा वातावरण अर्थात् मानसिक स्वस्थता र शारीरिक स्वस्थता, यो दुईवटालाई हामीले आफै सिर्जना गर्नुपर्छ, आफै खडा गर्नुपर्छ। यदि त्यस्तो वातावरण विद्यमान छ भने बेस कुरा हो, त्यसमा दृढ रहने। यदि छैन भने आफूले बनाउनु पर्छ, किनभने सबै सृष्टि वास्तवमा आफ्नै हो, जसले जे गरे त्यस्तै हुन्छ। टाइम लाग्ला, समय लाग्ला, तर जसले जे चाह्यो आखिरी त्यही नै हुन्छ। हुनाले मानिसमा, हरेक मानिसमा यस्तो शक्ति छ, जसले जे चाह्यो उसले त्यो पुरा गर्न सक्छ सक्छ। अब यो मानसिक स्वस्थता बनाउनको लागि मुख्य दुईवटा आधार छन्। के छन् भने अब काम कुरा त आफ्नो ठाउँमा त सधैँ गरेकै हुनु पर्यो, कामलाई त अभिन्न रूपमा लिनै पर्यो, किनकि हामीलाई पाल्ने कामैले हो, हाम्रो पेट पाल्ने कामैले हो। जति हामी काममा लागिरहन्छौँ आफ्नो क्षमता अनुसार, त्यतिसम्म हाम्रो पेटको लागि
आत्मिक जोड्नको लागि हामीलाई कुनै चिन्ता हुँदैन। हुनाले अब यो चाहिँ नि परमात्मा को वातावरण बनाउनको लागि अर्थात मनको स्वस्थता बनाउनको लागि दुईटा उपाय के भने एउटा चाहिँ नि परमात्माको लक्ष्य राख्नै पर्छ, परमात्माको उद्देश्य राख्नै पर्छ, किनभने सर्वत्र परमात्मा नै हो, यथार्थमा परमात्मा मात्रै हो, नबुझ्दा नजान्दासम्म मात्रै अनेक विचित्र मायावी संसार अनेक रूपमा अनेक इन्द्रजालको रूपमा देखिएका छन्, तापनि वास्तवमा एक परमात्मा मात्रै हो। त्यसैले परमात्माको लक्ष्य हामीले राख्नै पर्छ भने अर्कोतर्फ हामीले छिनछिनमा ईश्वरको भरोसामा रहनै पर्छ, किनकि यो सारा विश्व ईश्वरमा आधारित हो, ईश्वरबाट खडा भएको, ईश्वरबाट सञ्चालित र ईश्वरमै लय हुने र संसारको प्रभु चाहिँ ईश्वरै हो। त्यसैले हामीले हरेक क्षणमा तर आफ्नो कामको साथसाथै कर्तव्य आफूले गरिराख्ने फलको लागि ईश्वरको इच्छा जे दिनुहुन्छ, तर हामीले आफ्नो काम कर्तव्यलाई अगाडि बढाइरहनु नै पर्छ अखण्ड रूपमा। त्यसैले हरेक कामका साथमा ईश्वरको भरोसा हामीले गर्नै पर्छ। यसरी दुईटा कुरालाई हामीले सँगसँगै लिइराख्यौँ भने अर्थात् परमात्माको लक्ष्य राखिराख्ने र हरेक काममा हरेक क्षणमा ईश्वरको भरोसामा रहिराख्ने। तर यो होइन कि ईश्वरको भरमा बस्ने आफू चाहिने थपक्क बस्ने, यस्तो होइन। हरेक कर्म गर्ने आफ्नो हरकतले भ्याएसम्म, आफ्नो बलबुद्धिले भ्याएसम्म गर्नै पर्छ, त्यसबाट आफ्नो र सबैको भलो हुन्छ। हुनाले यो मानसिक वातावरण राम्रो राख्नको लागि परमात्माको लक्ष्य राख्नुको साथसाथै अर्थात् परमात्मालाई जानेर परमात्मामा परिणति हुने र परमात्मा रूपले आनन्दै आनन्दमा रहने यस्तो लक्ष्य, किनकि आनन्दै आनन्द सम्भव हुन्छ केवल परमात्मालाई मात्रै लिएर, किनकि वास्तव स्वरूप पनि सबैको परमात्मा मात्रै हो। हुनाले यसरी परमात्माको लक्ष्य राखेर अर्कोतर्फ हरेक कामको क्षण क्षणमा हामीले ईश्वरको भरोसामा अर्थात् साक्षी ईश्वर हो, सारा कुरा जान्ने ईश्वर हो, सत्य रूप ईश्वर हो, त्यस्तो साक्षी तटस्थ रूपले सधैँ अविनाशी रूपले अखण्ड रूपले अमर रूपले रहिरहेको हो, जो हृदयमा रहिराख्नु भएको छ सदाकालीन ईश्वर, यस्तो ईश्वरको भरमा हामी चाहिँ रहिरहनु पर्छ। र अर्को चाहिँ जो हो यो शारीरिक स्वस्थताको लागि हामीले मुख्य रूपले परहेजमा दृष्टि दिनुपर्छ। परहेज भनेको के हो भने आफ्नो शरीरको स्वस्थताको लागि आवश्यक कर्तव्यहरू गरिराख्ने, आफ्नो शरीरलाई के कुरा खाँदा ठिक हुन्छ, के गर्दा ठिक हुन्छ, के नगर्दा ठिक हुन्छ, के नखाँदा ठिक हुन्छ, त्यो कुरा यो परहेजमा आउँछन्। त्यसैले हामीले आफ्नो संस्कारले पनि हामीले जाने हुन्छौँ यो ठिक र यो बेठिक हो भन्ने कुरा। अर्को कुरा हामीले जन्मेदेखि नै बाबुआमाको हेरचाहले आमाको पाठले हामीले जानेका हुन्छौँ के ठिक हो के बेठिक हो, कुन खानाले ठिक गर्छ कुन खानाले बेठिक गर्छ, फेरि सबैको आफ्नो दैनिकको अनुभव पनि हुन्छ। त्यसैले परहेज चाहिँ सबैभन्दा ठुलो कुरा हो जसबाट शरीरको स्वस्थतालाई हामीले सशक्त बलवान राख्न सकिरहन्छौँ। त्यसकारण यो चाहिँ वातावरण अर्थात् मानसिक स्वस्थ वातावरण र शारीरिक स्वस्थ वातावरण यो दुईटामा हामीले पहल गर्नै पर्छ, किनभने आफ्नो सदा सुख शान्तिको लागि, सबैको सुख शान्तिको लागि, किनकि जे जति पुरुषार्थ गर्नुपर्छ यो अवसर यही मनुष्य जीवनमा हो। त्यो मनुष्य जीवन पनि अब बचपन अन्जानमै जान्छ, प्रायश यौवन अवस्था पनि यो चाहिँ नि यो चाहिँ नि अन्धकारमै
यो चाहिँ यौनजन्य अन्धकारमा प्राय जान खोज्छ। अनि अब बुढेसकाल त अशक्त अनेक किसिमको दुःख कष्ट झेलेर बिताउने समय अत्यन्त दुःखप्रद क्षण हो बुढेसकाल। त्यसैले अनेक दुःखको अवस्थामा आफूले यस्तो गर्छु उस्तो गर्छु भन्नलाई गाह्रो पर्छ, किनभने आफ्नै शरीरले सताइराखेका हुन्छ। त्यसकारणले वर्तमान अवस्था हाम्रो जुन छ, हिजोको कुरालाई हामी नलिउँ, भोलिको कुरापट्टि पनि हामी नलागौँ, आज वर्तमानमा हामी के कस्तो अवस्थामा छौँ, हामीले यो अवस्थालाई हेरेर हामी सशक्त रूपमा अगाडि बढ्नै पर्छ। हुनाले बढ्नको लागि ईश्वरको अर्थात् परमात्माको लक्ष्य राख्ने, ईश्वरको भरोसामा रहिराख्ने र शरीरको लागि परहेजमा रहिराख्ने। अब मुख्य चाहिँ यी सबैमा के हो भने परमात्माको लक्ष्य नै हो, परमात्माको उद्देश्य नै हो। किनभने जस्तो दृष्टान्तमा समुद्र हुन्छ, समुद्र भनेको अथाह पानी हुन्छ, त्यसमा समुद्रको बिचमा बस्ने हो भने पूर्व पनि समुद्र, पश्चिम पनि समुद्र, उत्तर पनि समुद्र, दक्षिण पनि समुद्र, समुद्रै समुद्र देखिन्छ, समुद्रदेखि अर्को त्यहाँ केही देखिँदैन, त्यस्तो समुद्रको स्वरूप हुन्छ। हुनाले त्यो समुद्रमा पानी जहाजहरू आउने जाने गर्छन् अथवा ढुङ्गाहरू चलिरहन्छ, त्यो ढुङ्गाहरू हावाले यताउता चलिरहन्छ। तर जति ढुङ्गाहरू चले पनि, हावाले ढुङ्गाहरू यताउता जति चले तापनि समुद्रलाई वास्तवमा केही फरक पर्दैन, किनकि समुद्रमै रहेका हुन्, समुद्रमै तैरिरहेका छन्, समुद्रकै कारण खडा भएका हुन्, समुद्रमै सञ्चालन भइरहेका छन्, फेरि आखिर समुद्रमै यिनीहरू हराउँछन्, अर्थात् त्यसको अन्त्य हुन्छ। तर त्यो जस्तो सुकै चलन भए पनि त्यसले खास समुद्रलाई के असर पार्दैन, कुनै आफ्नो सहनशीलतामा कुनै असर पार्दैन, असहिष्णुता बन्न दिँदैन, सहनशील नै हुन्छ, त्यसले केही समुद्रलाई फरक पार्दैन। त्यस्तै समुद्र जस्तै अनन्त परमात्मा हो, आकाशवत परमात्मा पनि, चिदाकाशवत परमात्मा पनि। अब आकाश त महान छ, चैतन्य आकाश झन् महान छ परमात्मा, किनभने सर्वव्यापक छ, त्यो एक अद्वितीय परिपूर्ण वस्तु हो। हुनाले यो चाहिँ नि अनन्त चैतन्य परमात्मा जो एक अद्वितीय परिपूर्ण वस्तु हो, यसमा जो विश्व खडा भएको छ, रहेको छ, फेरि लय हुन्छ, फेरि उत्पन्न हुन्छ, फेरि सञ्चालन हुन्छ, फेरि लय, यस्तो क्रम त चलिराखेको छ नि विश्वको। जसरी ढुङ्गा खडा हुने, चल्ने, हराउने, फेरि खडा हुने, चल्ने भइराखेका छन् नि, तर त्यसले समुद्रलाई केही फरक पार्दैन। त्यस्तै यो विश्व ब्रह्माण्ड खडा होस्, रहोस्, जाओस्, फेरि आओस्, रहोस्, जाओस्, यो क्रम चलिरहेको होस्, त्यसले जो मूल आधार चैतन्य परब्रह्म परमात्मा जो आफू हो त्यसलाई केही फरक पार्दैन। यसरी परब्रह्म परमात्मा चैतन्य एक अद्वितीय परिपूर्ण परमानन्द मात्र हो हामीहरूको स्वरूप, यथार्थ त्यो सधैँ हो, पहिला पनि हो, पछि पनि हो, अहिले पनि हो। शरीर त हिजो थियो, आज छ, भोलि रहन्छ, त्यसपछि होइन, हिजोभन्दा पहिला थिएन, भोलिभन्दा पछि रहन्न, अर्थात् भोलि माने केही वर्षहरू, 10-20-50-100 वर्ष रहला, हिजो माने 10-20-40-50-100 वर्ष होला, तर त्यो चाहिँ सदाकालीन होइन। सदाकालीन एक अद्वितीय परब्रह्म परमात्मा चैतन्य मात्रै हो, त्यो आफ्नो वास्तव स्वरूप हो, जसरी समुद्र हो त्यसरी परमात्मा मात्रै हो। हुनाले समुद्र जस्तै यहाँ परमात्मा आफ्नो वास्तव स्वरूप हो भने ढोगाहरू जस्तै हो यो विश्व ब्रह्माण्ड, यसरी जान्नुपर्ने हुन्छ। त्यसैले मुख्य चाहिँ परमात्मालाई लिनुपर्छ लक्ष्य, यसको साथसाथै ईश्वरको भरोसा अनि नित्य कर्मका साथमा यो परहेज यसो पालना गर्नै पर्ने हुन्छ। यो आजको प्रसङ्ग अब भोलि हुनेछ, अब यो चाहिँ परहेज चाहिने के केमा गर्ने, सुताई खुवाई लवाई हिँडाइ सारा कुरा परहेजमा कसरी चाहिने यो स्वस्थ जीवन भएर रहन सकिन्छ, त्यस आदि विषयमा पनि परमात्मालाई लिएर, परमानन्दलाई लिएर फेरि विस्तृत वर्णन भोलि हुनेछ। तबसम्मलाई नमस्कार।